पहिलो चरणमा दलित समुदायको अत्याधिक बसोबास रहेको बढैया ताल गाउँपालिकामा यो कार्यक्रम सञ्चालनमा ल्याइएको छ। अहिले पनि जातिका आधारमा मानिसहरूमाथि भेदभाव हुने गरेको र दलित समुदाय अपहेलित हुने गरेको भन्दै दलित महिला सङ्घ बर्दियाले बढैया ताल गाउँपालिका 9 ओडा ओडाका पदाधिकारीहरूलाई जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 बारेमा जानकारी गराएको हो। अपराध गर्ने व्यक्तिहरू चाहिँ एकदमै झन् आवश्यक हुनुभयो, झन् बढ्नलाई एकदमै आन्त्य खाँचो हुनुभयो। अनि त्यस्तो व्यक्तिलाई हामीले अदालत तुरुन्तै अदालतसम्म हामीले मुद्दा जाहेर गरेर त्यो त्यही प्रक्रियामा चालेर हामी उनीहरूलाई कानुनी हिसाबमा हामीले उहाँहरूलाई कानुनी हिसाबमा लिएर त्यही अनुसार हामीले चलायौँ भने चाहिँ उहाँहरू चाहिँ अलिकति के त्यो मुद्दाहरू चाहिँ के कम हुन्छ। पछिल्लो समय बढैया ताल गाउँपालिकाभित्र जातीय भेदभाव तथा छुवाछुतको घटनामा वृद्धि भएका कारण जातीय भेदभाव विरुद्ध कसुर र सजायका बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको दलित महिला सङ्घ बर्दियाकी अध्यक्ष हिमा सुनारले बताउनुभयो। आत्मसम्मानमा ठेस लागेको महसुसहरू यहाँका दलित अगुवा दलित बासिन्दाहरूले गरिराखेका छन्। त्यसले गर्दा चाहिँ अब जननिर्वाचित प्रतिनिधिहरूलाई यहाँको गाउँपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष र महिला यहाँका वडा सदस्यज्यूहरूलाई चाहिँ जातीय भेदभाव कसुर र सजाय ऐन 2068 बारेमा आज हामीले अवगतकरण गर्दैछौँ। स्थानीय निकायको निर्वाचनपछि निर्वाचित भएका जनप्रतिनिधिहरूलाई मुद्दाहरूको सुनवाई गर्ने कानुनी अधिकार दिइएकोले यस्ता किसिमका कानुनी जानकारी दिने कार्यक्रमले मद्दत पुग्ने बढैया ताल गाउँपालिकाका उपाध्यक्ष दीपा गौतमले बताउनुभयो। दलित महिला सङ्घले अत्यन्त सामूहिक विषयवस्तुमा जातीय मुद्दा जातीय धर्म जातीयको आधारमा जातिको आधारमा धर्म संस्कृति लिङ्गको आधारमा भेदभाव गर्नु हुँदैन। निर्वाचित जनप्रतिनिधिहरूलाई कानुनी चेतना दिन सुरु गरिएपछि गाउँ र समाजमा यसको प्रभाव सकारात्मक पर्ने विश्वास लिएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।